Hello everyone, welcome back to my new vlog. अनि आजको vlogमा चाहिँ तपाईलाई स्वागत छ। आजको vlog चाहिँ हाम्रो पान्डामा रहेको छ। सो आज लालीगुराँस हो, यस्तै राष्ट्रिय महत्त्वपूर्ण राष्ट्रिय फुल हो, सरी एकदम महत्त्वपूर्ण फुल। यहाँ माथि हेर्नुस्, फुलै फुल छ। आहा, लालीगुराँस फुली बोका हो। यो चाहिँ हाम्रो बोका हो। यहाँ हाम्रो बाख्रा पालिन्छ। यो हेर्नु कस्तो ठुलो रहेछ है बोट। आमा, यो खानुहुन्छ नि होइन बेना? यो कस्टम खानुहुन्छ कि यो? मलाई चाहिँ थाहा छैन कस्तो 5 तरमा धेरै पुगिँदैन हो खाली दिन भएर। हैन, पुगिन्छ। मर्यो ए फुल मात्रै पो रहेछ यो खाना चाहिँ हुन्छ कि मलाई थाहा छ, तर यो हैन, यो तर फलेको रहेन, फुल मात्रै रहेछ के। सो गाइस, यसलाई खै के भन्छ के 5 तरमा। हेर्नुहोस्, लालीगुराँस त अचम्मै छ नि। फेरि यहाँ त कति छ नि, भन्दाखेरि नि 5 वटा जति चाहिँ पुर्याए मैले। I love you मेरी जान, तेरे लिए है ये लालीगुराँस। सो हामी चाहिँ यहाँनिर धेरै, हाम्रो चाहिँ एकदम इलामको एउटा महत्त्वपूर्ण क्षेत्र हो होइन, पर्यटकीय क्षेत्र हो, जसले भन्छ चाहिँ इलामको केही व्यवसाय अथवा आर्थिक आय आर्जनमा चाहिँ निकै धेरै टेवा पुर्याएको ठाउँ हो है। यहाँ चिया मात्रै पनि धेरै उत्पादन हुन्छ। अनि यहाँ पर्यटकहरू आउँछन्, पिकनिक खान्छन्। यहाँका व्यवसायीहरूलाई केही क्षेत्रमा पैसा व्यापार क्षेत्रमा चाहिँ अलिकति सहज हुन्छ। हेर्न सक्नुहुन्छ। अब यहाँ भन्नुभएको छैन होइन, हामी चाहिँ पान्टा आज कसरी आइयो थाहा पनि छैन, के कारणले आएको त्यो पनि थाहा छैन। हामी आउनु चाहिँ आएको, कहाँ हिँडेको थाहा छैन, न गन्तव्य थाहा छ, न यात्राको उद्देश्य नै थाहा छ है। आई डोन्ट नो, बट आइएम के भन्छ त्यो भइरहेको कुरालाई प्रेजेन्टमा प्रेजेन्ट त होइन, प्रेजेन्ट कन्टिन्युसमा बोलिन्छ नि, मैले गरिरहेको छु, हिँडिरहेको छु। जे होस् त्यही बुझौँ न, हामी यात्रामै छौँ। आई एम ट्राभलिङ टु अ वे सिडी विजय शैली सक्दैन नि। So beautiful place in Ilam. Hentu. यहाँ पुग्दै म त झनै मरे त। हेर्नु, पान्टारी यस्तो देखिन्छ है। बाइक। सो गाइस, तपाईँहरूले यहाँ चाहिँ देख्न सक्नुहुन्छ, शङ्ख पनि रहेको छ। शङ्खको स्क्याचु भन्छ कि के भन्छ? स्क्याच भनेको त चित्र हो नि होइन, कोरिनु होइन। सो गाइस, इट्स मी राइन, जस्ट ह्यान्डसम पिपुल इन आवर युनिभर्स, ओन्ली वान। विश्वमै वान पिस मात्रै छु यार म। यहाँ चाहिँ औँसेली छ है साथी हो, ऐसेली। बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला।